नमस्ते भाइ बहिनीहरूलाई। आजको यस बसाइमा तिमीहरू सबैलाई स्वागत छ। कक्षा 7 को विज्ञान विषय अन्तर्गत आज हामी चाप भन्ने नयाँ विषयवस्तुमा प्रवेश गरेका छौँ। चाप जसलाई अङ्ग्रेजीमा प्रेसर भनिन्छ, प्रेसरको बारेमा आज हामी यी 3वटा विषयवस्तुहरू यहाँ अध्ययन गर्छौँ। चापको परिचय, चापको सूत्र र चापको उपयोगिताहरू। जस अन्तर्गत अब हामी लागौँ चापको परिचयतर्फ। चाप जुन कुरा अब हामीले यसलाई अर्को शब्दमा भन्नुपर्दाखेरि दबाब भनेर पनि बुझ्न सक्छौँ। र यो कुनै पनि वस्तु कुनै अर्को वस्तुमाथि राख्दाखेरि त्यस वस्तुले माथि राखिएको वस्तुले तल रहेको वस्तुलाई दबाब सिर्जना गर्छ र सोही दबाबलाई नै हामी एक अर्थमा चाहिँ चाप भनेर बुझ्न सक्छौँ। भने यसलाई परिचयको रूपमा हामी यसरी लिन सक्छौँ। प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई चाप भनिन्छ भनेर चाहिँ लिन सकिन्छ। भन्नुको अर्थ कुनै पनि माथि रहेको वस्तुले तल रहेको वस्तुलाई दबाब दिँदाखेरि यदि यसले लम्ब रूपले कुनै पनि क्षेत्रफलमा बल उत्पन्न गर्छ भने त्यसलाई नै हामीले चाप भनेर बुझ्न सक्छौँ। भनेपछि यहाँनिर जम्मा 3वटा कुराहरू हामी देख्छौँ। एउटा क्षेत्रफल भन्ने शब्द, अर्को बल भन्ने शब्द र अर्को चाप भन्ने शब्द। र यो 3वटा शब्दहरू एकअर्कासँग यसरी सम्बन्धित रहेका हुन्छन्, जसमा चाप चाहिँ बलसँग समानुपातिक सम्बन्ध रहेको हुन्छ। भन्नुको अर्थ बल बढायो भने चाप पनि बढ्ने र बल घटायो भने चाप पनि घट्ने अवस्थाहरू हुन्छ भने चाप र क्षेत्रफलको सम्बन्धमा चाहिँ यसको इन्भर्सली प्रोपोर्सनल हुन्छ अथवा यो चाहिँ व्युत्त क्रमानुपाती हुन्छ। भन्नुको अर्थ क्षेत्रफललाई घटायो भने चाप वृद्धि हुन्छ भने क्षेत्रफल बढायो भने चाप कम हुने गर्छ अथवा घट्छ। यस्तो सम्बन्धलाई चाहिँ हामी व्युत्त क्रमानुपातिक सम्बन्ध भनेर बुझ्न सक्छौँ। यसरी चापको परिचय अन्तर्गत चाहिँ हामीले चाप दुईवटा वस्तुहरूमा निर्भर हुँदो रहेछ, एउटा क्षेत्रफल र अर्को बल। र अनि बल चापसँग समानुपातिक हुँदो रहेछ। भन्नुको अर्थ बल बढ्यो भने चाप बढ्दो रहेछ र बल घट्यो भने चाप पनि घट्दो रहेछ। अनि क्षेत्रफल घट्यो भने चाहिँ चाप बढ्दो रहेछ भने क्षेत्रफल बढ्यो भने चाप घट्दो रहेछ। यस्तो सम्बन्ध हामीले चापमा देख्न सक्छौँ। त्यसैले यसलाई हामी प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई चाप भनिन्छ भनेर चाहिँ परिभाषा दिन सक्छौँ। भने अब चापको एकाइ, चापलाई नाप्ने एकाइ चाहिँ हामीले यसरी लिन सक्छौँ। चाप न्युटन प्रति वर्ग मिटर अथवा भनौँ पास्कल भन्ने एकाइमा नापिन्छ। यहाँ चाहिँ अब न्युटन प्रति वर्ग मिटर भन्नु नै पास्कल हो। वास्तवमा यो पास्कल भन्ने कुरा चाहिँ एउटा वैज्ञानिक ब्लेज पास्कल भन्ने वैज्ञानिकको नामबाट राखिएको छ। जसरी यो न्युटन भन्ने पनि सर आइज्याक न्युटनको नामबाट चाहिँ कायम गरिएको छ, त्यसै गरी पास्कल भन्ने एकाइ पनि ब्लेज पास्कल भन्ने वैज्ञानिकको नामबाट यहाँ रहन गएको छ। त्यसैले पास्कल लेख्नु पर्यो भने हामी स्मल पी र स्मल ए भनेर चाहिँ डिनोट गर्छौँ, यसलाई सङ्केत गर्छौँ। भने न्युटन प्रति वर्ग मिटरलाई चाहिँ न्युटन अपन मिटरको स्क्वायर भनेर चाहिँ लेख्ने गर्छौँ। यसरी चापको एकाइ हामी बुझ्न सक्छौँ। भने अब यहाँ एउटा चित्रमा देखाइएको के छ भन्दा एउटा यो फ्ल्याट चप्पल लगाएर, यो चेप्टो परेको क्षेत्रफल रहेको चप्पल लगाएर एकजना महिला उभिएकी छन्। भने अर्को चित्रमा चाहिँ हामी के देख्छौँ भने एउटा हिलवाला, चुच्चो परेको हिलवाला जुत्ता लगाएर महिला उभिएकी छिन्। अब हामीले यहाँ के देख्छौँ भन्दाखेरि यो चप्पलले दिने जमिनलाई दबाब र यो जुत्ताले दिने जमिनलाई दबाबमा चाहिँ केही भिन्नता छ, जसमा अब भाइ बहिनीहरूलाई थाहा छँदैछ। यसले टेक्दाखेरि धेरै क्षेत्रफल लिन्छ, जसको कारणले गर्दा क्षेत्रफल बढ्यो भने चाप घट्छ। भन्नुको अर्थ यहाँ चाहिँ चाप कम पर्छ। भने यो क्षेत्रफल यो जुत्ताले टेक्दाखेरि यो क्षेत्रफल चाहिँ थोरै छ, थोरै क्षेत्रफल भयो भने चाहिँ चाप बढ्छ, जसको कारणले गर्दा यहाँनिर यो जमिनमा चाहिँ यो खुट्टाले टेक्दाखेरि जमिनमा पर्ने दबाब चाहिँ पक्कै पनि धेरै हुन पुग्छ। यसरी यो दुईटा जुत्ताको आधारमा पनि हामीले क्षेत्रफल मार्फत, यो एउटै महिलाको खुट्टा हो र एउटा खुट्टा यस्तो छ, अर्को खुट्टा यस्तो, के अरे एउटा खुट्टामा यस्तो जुत्ता लगाएको छ, अर्को खुट्टामा यस्तो जुत्ता लगाएको अवस्था छ भने यस्तो अवस्थामा हामीले के देख्छौँ भन्दा
यो खुट्टाले टेक्दाखेरि अथवा यो चुच्चो पारे हिलले टेक्दाखेरिको अवस्थामा धेरै चाप उत्पन्न हुन्छ भने यो चेप्टो परेको जुत्ताले टेक्दाखेरिको अवस्थामा थोरै मात्रै चाप उत्पन्न हुन्छ। जुन कुरालाई महसुस गर्न अब हामीले यस्तो चप्पलले टेक्दाखेरि हाम्रो खुट्टामाथि हामीलाई त्यति धेरै दुखाइ महसुस हुँदैन, तर यो चुच्चोले टेक्दाखेरि हाम्रो खुट्टामा चाहिँ एकदमै कडा दुखाइको महसुस हुन्छ। यसैबाट पनि हामी भन्न सक्छौँ कि यो धेरै क्षेत्रफलमा थोरै चाप र थोरै क्षेत्रफलमा धेरै चाप उत्पन्न हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि थाहा पाउन सक्छौँ। भने त्यस्तै अर्को यहाँ एउटा चित्र छ, हामीसँग पेन्सिल, यो चुच्चो परेको पेन्सिल र अर्को छ यहाँ अर्को यो भोतो परेको पेन्सिल अथवा चुच्चो नभएको पेन्सिल। अब यतापट्टिबाट हामीलाई थिच्दाखेरि र यतापट्टिबाट हामीलाई थिच्दाखेरि पक्कै पनि हामीले यो चुच्चो परेको भागबाट थिच्दाखेरिको अवस्थामा दुखाइ बढी महसुस हुन्छ भन्ने बुझ्न सक्छौँ। भन्नुको अर्थ यहाँ यो टुप्पोले लिने क्षेत्रफल एकदमै थोरै छ यसको दाँजोमा, जसले गर्दाखेरि हामीले उत्तिकै बल लगाएर थिचाइ हाम्रो हातमा चाहिँ थिचेर हेर्ने हो भने यो थिचाइले बढी दुख्ने र यो थिचाइले चाहिँ कम दुख्ने हुन्छ। भन्नुको अर्थ यहाँ पनि क्षेत्रफल घट्यो भने चाप बढ्छ, भन्नुको अर्थ दुखाइ बढ्छ, र क्षेत्रफल बढ्यो भने चाप घट्छ, भन्नुको अर्थ दुखाइ चाहिँ कम हुन्छ। यसलाई लिनुहोस् एउटा, यसैको यतापट्टिको भाग र यतापट्टिको भागलाई लिन पनि सकिन्छ। यसरी यो चापलाई चाहिँ हामीले हाम्रो व्यवहारमा बुझ्न सक्छौँ। भने यसपछि लागौँ हामी चापको सूत्र कसरी बनेको हुन्छ भन्नेतर्फ। चाप दुईवटा कुराहरूमा निर्भर हुँदो रहेछ भन्ने कुरा भर्खरै हामीले थाहा पाइसक्यौँ, जहाँ चाहिँ बल र क्षेत्रफल दुईटा वस्तुहरूमा चाहिँ आधारित भएर चाप बनेको हुँदो रहेछ, अथवा भनौँ चाप चाहिँ दुईटा कुराहरूमा भर पर्छ। अब यी कुराहरूलाई हामीले यसरी सङ्केत गर्ने हो भने कुनै ठाउँमा लगाएको बललाई चाहिँ हामीले एफ भन्ने, अनि त्यस ठाउँको क्षेत्रफललाई चाहिँ ए भन्ने र चापलाई चाहिँ पी भन्ने हो भने अब यो सबै यो अङ्ग्रेजी लेटरले चाहिँ इङ्ग्लिस वर्ड देखाउँछ। जस्तो कि अब बललाई चाहिँ अङ्ग्रेजीमा फोर्स भनिन्छ, त्यस्तै क्षेत्रफललाई चाहिँ इङ्ग्लिसमा एरिया भनिन्छ, त्यस्तै चाप चाहिँ इङ्ग्लिसमा प्रेसर भनिन्छ। र यिनीहरूकै अगाडि अगाडिको लेटरहरू लिएर यो बललाई एफ, क्षेत्रफललाई ए र चापलाई पी भनेर राखिएको छ। यसरी यो तीनटा सङ्केतहरूलाई हामीले लिने हो भने अब चापको बल र क्षेत्रफलसँग के सम्बन्ध छ भन्ने कुरा चाहिँ यहाँ देखाउन सकिन्छ, जसमा हामी लेख्न सक्छौँ पी बराबर एफ अपन ए। भन्नुको अर्थ प्रति एकाइ क्षेत्रफलमा लाग्ने जुन बल हो त्यो बललाई नै हामी क्षेत्रफल भन्दछौँ भनेर चाहिँ लिन सक्छौँ। यो नै एउटा चाप निकाल्ने सूत्र हो। यसरी चाप निकाल्ने सूत्र पी बराबर एफ अपन ए, अथवा नेपाली के अरे यो सङ्केतमा नलेखिकन शब्दमा लेख्ने भने चाप बराबर बलका मुनि क्षेत्रफल भनेर चाहिँ लिन सक्छौँ। र अघि पनि कुरा गरिसक्यो, चापलाई नाप्ने एकाइ भनेको चाहिँ न्युटन प्रति वर्ग मिटर अथवा पास्कल भन्ने रहेछ। भने अब यहाँ एउटा उदाहरण हेरौँ, हामीले कस्तो अवस्थामा कति चाहिँ चाप उत्पन्न हुँदो रहेछ भन्ने कुरालाई। यहाँ एउटा प्रश्न दिएको छ, कुनै एउटा बाकसको तौल 100 न्युटन र पिँधको क्षेत्रफल 20 वर्ग मिटर छ भने त्यसले जमिनमा दिने चाप कति होला भन्छ। अब यहाँ यो बाकसको तौल दिएको छ, बाकसको तौल भन्नु नै त्यो बाकसले उत्पन्न गर्ने बल हो, र पिँधको क्षेत्रफल दिएको छ, क्षेत्रफललाई हामीले वर्ग मिटरमा नाप्छौँ, त्यसैले 20 वर्ग मिटर भन्यो, र बललाई हामी न्युटनमा नाप्छौँ, अनि तौललाई पनि न्युटनमै नाप्छौँ, त्यसैले बल र तौल भन्ने कुरा एउटै हो, शब्द चाहिँ फरक हो तर क्वान्टिटी परिमाण चाहिँ एउटै नै हो। भने अब सबभन्दा पहिला हामीले यो म्याथमेटिकल सल्युसन गर्दाखेरि चाहिँ त्यसमा दिएका कुराहरू के कुराहरू दिए र के पत्ता लगाउन खोज्यो भन्ने कुरालाई चाहिँ सारांशमा लेख्नुपर्ने हुन्छ। जसको लागि मैले यहाँ भने लेखेँ, यहाँ के दिएको छ भन्दाखेरि एउटा बाकसको तौल दिएको छ, जसलाई हामीले यो बल मान्ने हो भने एफ बराबर यो 100 न्युटन रहेछ। अब क्षेत्रफल चाहिँ 20 वर्ग मिटर रहेछ। भन्नुको अर्थ एरिया इज इक्वल टु 20 मिटर स्क्वायर भन्न पाइयो। अब यहाँ सोधेको छ चाप कति होला भनेर, त्यसैले अब चापलाई हामी पी भनेर सङ्केत गर्छौँ भने यो बराबर कति भनेर
राख्न पाइयो। यसलाई हामी भन्छौँ प्रश्नको सारांश। अब यति गऱ्यो भने हामीले चाहिँ सूत्र प्रयोग गरेर सजिलोसँग समाधान निकाल्न सक्छौँ। अब सूत्रअनुसार चाहिँ हामीसँग छ अघि भर्खरै पत्ता लागेको सूत्र, त्यो हो P बराबर एफ अपन ए भन्ने, P बराबर एफ अपन ए भनेको चाहिँ हाम्रो सूत्र भयो चाप निकाल्ने। अब एफको मान यहाँ दिएको छ 100 न्युटन अनि ए को मान यहाँ दिएको छ 20 वर्ग मिटर। त्यसैले अब एफको ठाउँमा हामीले एफलाई हटाएर 100 लेख्न सक्दो रहेछौँ, त्यहाँ 100 लेख्ने, र ए को ठाउँमा यहाँ चाहिँ 20 लेख्न सकिँदो रहेछ, त्यसैले यसको ठाउँमा 20 लेख्ने। अब यो पी जस्ताको त्यस्तै भयो, अनि यो एफ भनेको ठाउँमा चाहिँ 100 र ए भनेको ठाउँमा चाहिँ 20 लेख्न पाइयो। यो कहाँबाट भन्दा यहाँबाट। अब यो दुवैलाई चाहिँ हामीले 100 लाई 20 ले भाग गर्नु पर्यो। त्यसो हुँदाखेरि अब यो 0 ले 0 दुईटा क्यान्सल भयो। अब 2 ले 10 लाई चाहिँ भाग गर्नु पर्दाखेरि 2 पंचे 10 भन्न पाइयो। त्यसैले यो इक्वल टु अब यो चाप भनेको चाहिँ जम्मा 5 पास्कल रहेछ, अथवा भनौँ 5 न्युटन अपन मिटर स्क्वायर। किन भन्दाखेरि अब फोर्सलाई हामीले न्युटनमा नाप्छौँ, यो यहाँ लेख्यो भने यहाँ हुने भयो, र अनि एरिया क्षेत्रफललाई चाहिँ हामी एम स्क्वायरमा नाप्छौँ। यहाँ एम भने स्क्वायर लेख्ने हो भने एन अपन एम स्क्वायर हुन पुग्छ। यो त्यो एन अपन एम स्क्वायर भनेकै पास्कल हो। त्यसैले पी बराबर 5 पास्कल लेखे पनि हुन्छ, अथवा एन अपन एम स्क्वायर लेखे पनि हुन्छ। यसरी हामीले चाहिँ चापसँग सम्बन्धित सूत्रलाई यो दिएको समस्याको आधारमा प्रयोगमा ल्याउन सक्छौँ। चापको सूत्रलाई कसरी प्रयोग गर्ने भन्ने कुरालाई यहाँनिर प्रश्न पार्न खोजिएको छ। सायद यो कुरा बुझियो होला। अब यसपछि लागु हामी चापको उपयोगिता के रहेछ भन्ने कुरा। हुन त अब हामीले यो समाधान गरिसकेपछि यसबाट अन्य किसिमका समस्याहरूलाई पनि समाधान गर्न सकिन्छ। जस्तो कि मानौँ यहाँ हामीलाई चाहिँ चाप भन्ने कुरा 5 पास्कल दियो अनि बल भन्ने कुरा 100 दियो भने यो क्षेत्रफल निकाल्नु पर्दाखेरि हामीले 20 निकाल्न सक्छौँ हिसाब गरिकन। त्यसको लागि के गर्ने भन्दा यो क्षेत्रफललाई यहाँ राखिदिने, यो पीलाई प्रेसरलाई यहाँ राखिदिने। अब त्यसो हो भने यो एफको ठाउँमा चाहिँ हामीले 100 लेख्ने भयौँ, अनि यो ए चाहिँ यहाँ हुने भयो यो पीको ठाउँमा, अनि पीको मान चाहिँ यहाँ 5 छ भने यहाँ 5 हुने भयो। अब 5 ले 100 लाई भाग गर्दाखेरि 20 आउँछ। त्यसैले 20 पंचे 100 हुँदाखेरि देयरफोर ए इक्वल टु 20 हुन आउँछ। अब क्षेत्रफल भनेको हामीले मिटर वर्ग मिटरमा चाहिँ नाप्छौँ, त्यसैले यसमा चाहिँ वर्ग मिटर भनेर पनि लेख्न सकिन्छ। यसरी अन्य किसिमका समस्या दियो भने पनि हामीले पत्ता लगाउन सक्छौँ। त्यस्तै मानौँ अब हामीलाई चाहिँ एफको ठाउँमा केही पनि दिएन, यो चाहिँ निकाल्नु पर्यो, अनि पीको ठाउँमा चाहिँ 5 दियो 5 पास्कल भनेर, र क्षेत्रफल चाहिँ 20 वर्ग मिटर दियो भने त्यस्तो अवस्थामा अब एफ निकाल्नु पर्दाखेरि चाहिँ हामीले यहाँ एफ इजिकल टु पी इन्टु ए भनेर लेख्न सक्छौँ। पी र ए को चाहिँ गुणन हुन्छ, किनभने यहाँ क्रस गुणन गर्नुपर्ने हुन्छ। त्यसैले एफ इजिकल टु पी इन्टु ए हुन्छ। अब पी चाहिँ नि यहाँ 5 दियो, यो 5 भयो, अनि एफ निकाल्नु पर्ने ए भन्ने चाहिँ 20 दियो भने अब यो दुईटालाई गुणन गर्दाखेरि कति आयो 20 पंचे 100 आयो। त्यसैले यहाँ चाहिँ अब एफ निकाल्न भन्यो भने यो एफको मान नदिएर खालि पी र क्षेत्रफलको मान मात्रै दियो, चापको मान र क्षेत्रफलको मान दियो भने हामीले बल पनि निकाल्न सक्छौँ। र बल निकाल्दाखेरि अब अघि भने जस्तो यो दुईटा गुणन गर्नुपर्ने हुन्छ, पी र ए, अनि पी को मान चाहिँ 5 र ए को मान 20 हुँदाखेरि 20 र 5 गुणन गर्नु पर्यो, 20 र 5 गुणन गर्दाखेरि 100 आउँछ। त्यसैले एफ बराबर 100 भन्न सकिन्छ, र बललाई हामीले न्युटन एकाइमा नाप्छौँ, त्यसैले 100 न्युटन भनेर लेख्न सकिन्छ। यसरी मैले एउटै समस्याबाट तिनटै कसरी समाधान गर्ने, अथवा एफ निकाल्दाखेरि के गर्ने, ए निकाल्दाखेरि के गर्ने र पी निकाल्दा के गर्ने भन्ने कुरा यो सूत्रलाई हेरफेर गरेर हामीले पत्ता लगाउन सकिँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। अब जाउँ चापको उपयोगिताको कुरा गर्न। चापको उपयोगिताहरू हाम्रो व्यवहारमा दैनिक जसो रहेकै हुन्छ। जस्तो कि अब मानौँ हामीलाई चाहिँ कुनै ठाउँमा किला ठोक्नु पर्यो भने त्यस्तो अवस्थामा किलाको टुप्पो एकदमै तिखो छ भने हामीले किला सजिलैसँग ठोक्न सक्छौँ। तर किलाको टुप्पो चाहिँ अलिकति सानो रहेछ अथवा थोरै रहेछ
वा भनौँ त्यो चाहिँ अलिकति टुप्पो चाहिँ भाँचिएको रहेछ भने त्यस्तो टुप्पो भाँचिएको किलालाई ठोक्नलाई चाहिँ हामीलाई निकै कठिनाइ हुन्छ अथवा भनौँ त्यो चाहिँ काठमा जाँदैन, दबिनलाई चाहिँ गाह्रो हुन्छ। यसरी हाम्रो व्यवहारमा चाहिँ हामीले किलाको चुच्चो तिखो बनाइराखेका हुन्छौँ। भन्नुको अर्थ चापलाई वृद्धि गर्न खोजिरहेका हुन्छौँ, जसका लागि क्षेत्रफल घटाएका हुन्छौँ, थोरै बनाएका हुन्छौँ। त्यस्तै अब लुगा सिउने सियोको कुरा गर्ने हो भने पनि यदि चुच्चो परेको सियो छ भने हामीले चाहिँ त्यसलाई त्यो चुच्चोको प्रयोग गरेर लुगा सिउँदाखेरि एकदमै सजिलो हुन्छ। अथवा भनौँ कपडामा पनि त्यो धेरै पाल पर्दैन, ठुलो पाल पर्दैन। तर चुच्चो नभएको यदि सियोलाई हामीले प्रयोग गरेर कपडा सिउने हो भने त्यस्तो अवस्थामा चाहिँ कपडामा ठुला ठुला पाल पनि पर्छन् र हामीलाई कपडा सिउनलाई पनि एकदमै कठिनाइ हुन्छ अथवा भनौँ हाम्रै हाततिर चाहिँ घोच्ने सम्भावना बढी हुन्छ। यसरी कहिले हामीले चाहिँ क्षेत्रफल घटाएर चापलाई बढाइरहेका हुन्छौँ भने कहिलेकाहीँ चाहिँ अब हामीले क्षेत्रफल बढाएर चापलाई घटाउनु पर्ने पनि हुन्छ। जस्तो कि हामीलाई चाहिँ घर निर्माण गर्नु पर्यो, घर चाहिँ अब निकै अग्लो 4 तला 5 तलाको बनाउनु पर्यो भने त्यस्तो बेलामा जग चाहिँ एकदमै फराकिलो ठुलो खाले जग हाल्नुपर्ने हुन्छ, जसलाई हामी हात्तीपाइले भन्छौँ। त्यो हात्तीपाइले चाहिँ अलिकति मोटो किसिमको अथवा ठुलो फराकिलो हाल्नुपर्ने हुन्छ। त्यसो भयो भने चाहिँ घरको चाप त्यो जगमा पर्छ र त्यो चापलाई यदि चाहिँ कम के अरे बढाउने हो भने त्यस्तो बेलामा घर भाँसिएर जमिनमा जान सक्छ। त्यसैले त्यसमा चाहिँ घर चाहिँ नभाँसियोस् भन्नको लागि चाहिँ हामीले जगलाई फराकिलो बनाउँछौँ, जसले गर्दा चाप चाहिँ कम हुन्छ र चाप कम भयो भने हाम्रो घर चाहिँ सजिलैसँग जमिनमाथि नै अडिएर रहन सक्छ। त्यस्तै अर्को उदाहरण हामी हेर्न सक्छौँ, यो अलि भारी बोक्ने ठुला ठुला ट्रकहरूमा हेर्ने हो भने त्यहाँ चाहिँ धेरैवटा चक्काहरू थपेर क्षेत्रफल बढाइराखेका हुन्छ, जसले गर्दाखेरि त्यो ट्रकहरूले चाहिँ धेरै हेभी लोडहरू चाहिँ सजिलैसँग बोक्न सक्छ। अथवा भनौँ त्यसको क्षेत्रफल बढ्नाले त्यहाँ चाहिँ चाप घटिरहेको हुन्छ र परिणामस्वरूप गाडी चाहिँ सडकमा भाँसिँदैन। तर हाई स्पिडमा गुड्नुपर्ने जुन कारहरू हुन्छन् त्यस्ता कारहरूमा भने चक्का मसिना मसिना बनाएका हुन्छन् र तिनीहरू चाहिँ थोरै मात्रै हुन्छन् अथवा भनौँ 4वटा मात्रै चक्काहरू राखिएका हुन्छन्। यसरी त्यहाँ चाहिँ चाप कम गर्ने र बढाउने काम हाम्रो क्षेत्रफलले गरिरहेको हुन्छ र परिणामस्वरूप हाम्रो दैनिक व्यवहार सहज बन्दै गइरहेको हुन्छ। हेरौँ अब हामीले यहाँ त्यसैलाई मध्यनजर गर्दै चापको उपयोगिता के छ त भन्दा हाम्रो दैनिक जीवनमा चापको धेरै नै महत्त्वपूर्ण भूमिका रहेको छ। कहिले चापलाई घटाउनु पर्ने पनि हुन्छ र कहिले चाहिँ यसलाई बढाउनु पर्ने हुन्छ। यसरी चापको महत्त्वपूर्ण भूमिका त रहेको रहेछ, अघि पनि मैले भनिसकेँ। किला ठोक्नु पर्यो, चापलाई बढाउनु पर्ने रहेछ, त्यसैले किलाको टुप्पो चाहिँ तिखो बनाउनु पर्ने छ भने अब गाडीहरूमा धेरै धेरै भारी बोक्नु पर्यो भने तिनीहरू नभाँसियोस् भन्नको लागि चाहिँ त्यसको क्षेत्रफल बढाएर अथवा पाङ्ग्राको क्षेत्रफल बढाएर पाङ्ग्राहरू थपिएर त्यसमा चाहिँ चाप कम गरिरहेको हुँदो रहेछ, जसले गर्दा सजिलैसँग भारी ट्रकले धेरै बोक्न सक्छ भने त्यस्तै अब घरको जग नभाँसियोस् भन्नको लागि चाहिँ त्यसको क्षेत्रफल बढाउने अथवा भनौँ जगलाई चाहिँ फराकिलो बनाउने कामहरू पनि भइरहेको हुन्छ। यसरी कहिले चाप घटाएर हामीलाई हाम्रो दैनिक व्यवहार सहज बनाइराखेका हुन्छौँ भने कहिले चाहिँ चापलाई बढाएर हाम्रो व्यवहारमा सहजता ल्याइरहेका हुन्छौँ अथवा भनौँ सजिलोपना बनाइरहेका हुन्छौँ। जस्तो कि अब यहाँ उदाहरणको लागि दिएको छ, कुनै वस्तु काट्न सजिलोको लागि काट्नलाई चाहिँ सजिलोको लागि चाहिँ चक्कु, खुकुरी, हँसिया जस्ता जुन काट्ने भाँडोहरू छन्, काट्ने औजारहरू, त्यस्ता काट्ने औजारहरूमा चाहिँ धार पातलो बनाइएको हुन्छ। भन्नुको अर्थ यसमा धार लगाइएको हुन्छ। यदि धारिलो खुकुरी छ भने त्यसले चाहिँ सजिलैसँग जे कुरा पनि काट्न सक्छ। त्यसै धारिलो चक्कु छ भने त्यसले पनि सजिलैसँग जे कुरा पनि काट्दिन्छ। त्यस्तै कैँची चाहिँ धारिलो छ भने त्यसले चाहिँ सजिलैसँग लुगा काट्ने, कपडा काट्ने काम गर्न सक्छ। यदि तिनीहरूमा चाहिँ धार छैन भने भन्नुको अर्थ यसको धार मोटो छ भने, बाक्लो छ भने त्यस्तो बेलामा चाहिँ यिनीहरूले काट्नलाई एकदमै मेहनत गर्नुपर्छ। भन्नुको अर्थ बल चाहिँ हामीले धेरै खर्च गर्नुपर्छ। त्यसैले जीवनलाई सहज बनाउनको लागि चाहिँ हामीले यस्तो कुरामा ध्यान दिएर यहाँ चाहिँ हामीले चाप वृद्धि गर्न, क्षेत्रफल घटाउने अथवा भनौँ धार चाहिँ पातलो बनाउने काम गरेका हुन्छौँ।
त्यस्तै अर्को उदाहरण हामी हेर्न सक्छौँ। त्यस्तै भारी बोक्न सजिलो होस् भने ट्रक र बसहरूको पछाडिको पाङ्ग्राहरूको चाहिँ सङ्ख्या थपिएको हुन्छ। तिमीले देख्छौ कतिपय ट्रकहरू 6 पाङ्ग्रे हुन्छन्, पछाडि चाहिँ 4वटा पाङ्ग्रा र अगाडि 2टा पाङ्ग्रा भएका ट्रकहरू हुन्छन्, जसले थोरै मात्रै भारी बोक्छन्। अझ भनौँ भने बसभन्दा चाहिँ बढी नै बोक्छन् होइन, र पनि त्यो 4 पाङ्ग्रे बसहरूभन्दा बढी नै यसले भारी बोक्छ भने कतिपय ट्रकहरू चाहिँ अब 10 पाङ्ग्रे हुन्छन्, जसको चाहिँ पछाडि 8वटा पाङ्ग्रा र अगाडि 2टा पाङ्ग्रा हुन्छ भने अझ धेरै भारी बोक्ने जुन ट्रक हुन्छ त्यो ट्रकको चाहिँ नि 12वटा पाङ्ग्रा हुन्छ। भन्नुको अर्थ पछाडि 10वटा पाङ्ग्रा हुन्छ अनि अगाडि चाहिँ 2टा पाङ्ग्रा राखिएको हुन्छ। यसरी ट्रकले कति भारी बोक्ने हो, जति धेरै भारी बोक्छ त्यति नै धेरैवटा ट्रकको चाहिँ चक्का पछाडितिर थपिएको हुन्छ, त्यो पाङ्ग्राहरू चाहिँ थपिएको हुन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि जमिनमा यिनीहरूको पाङ्ग्रा भाँसिँदैन र सजिलैसँग ती लोडहरू बोकेर एक ठाउँबाट अर्को ठाउँमा जान सक्छन्। यसरी हामीले हाम्रो दैनिक व्यवहारलाई सजिलो बनाउनको लागि कहिले चाहिँ चाप घटाएका हुन्छौँ भने कहिले चाहिँ चाप वृद्धि गरेका हुन्छौँ। अब यसैको ठाउँमा तिमीले डोजरहरू पनि देखा होला। डोजरको पछाडिको चक्का चाहिँ एकदमै ठुलो ठुलो मोटो मोटो बनाएको हुन्छ, किन भन्दाखेरि डोजरले धेरै ठुलो ठुलो भारी बोकेर हिँड्ने गर्छ अथवा पहाडै खन्ने काम पनि गर्छ। हो यसरी पहाड खन्दाखेरि चाहिँ त्यसको चक्का तल नभासियोस् भन्नको लागि चाहिँ तिनीहरूको चक्का एकदमै मोटो ठुलो बनाएको हुन्छ। यसरी चापको उपयोगिता हामी देख्न सक्छौँ भने यसलाई अब चित्रबाट पनि हामी यसरी हेर्न सक्छौँ। चाप घटाउनु वा बढाउनु पर्ने अवस्थाहरू के हो भन्दाखेरि अघि पनि कुरा भइसकेको छ यहाँ, जस्तो कि किला, एउटा किलालाई ठोक्नु पर्दाखेरि हामीले सजिलै ठोक्न सकियोस् भन्नको लागि चुच्चोलाई चाहिँ मसिनो अथवा एकदमै थोरै तिखो बनाइएको हुन्छ। अब जति तिखो भयो काठमा यो सजिलैसँग छिर्न सक्छ। यो एउटा ढलान किला हो र ढलानमा छिर्नको लागि पनि यसको चुच्चो चाहिँ तिखो हुनुपर्छ। यो चाहिँ मानौँ यति काटिएको छ भने त्यसलाई पक्कै पनि ठोक्नलाई गाह्रो हुन्छ। अझ भनौँ न यतापट्टिबाट ठोक्नु पर्यो भने यो किला काठमा पनि छिर्दैन, ढलानमा त के काठमा पनि छिर्दैन। त्यसैले जहिले पनि हामी यो थोरै क्षेत्रफलतिरबाट चाहिँ ठोकेर कुनै पनि वस्तुमा छिराउने काम गर्छौँ र यो जति तिखो भयो त्यति सहज ढङ्गबाट जुनसुकै ठाउँमा पनि यो ठोकिन पुग्छ भने। त्यस्तै अब थम्पिन भन्ने तिमीले देखेको छौ। थम्पिनलाई हामीले थम भनेको हाम्रो बुढी औँला, यो बुढी औँलाले थिचेर कुनै पनि ठाउँमा घोच्ने गर्छौँ अथवा अड्काउने गर्छौँ। हो यसरी घोच्दाखेरि यसको यो एकापट्टिको जुन पिन हुन्छ यो पिनतिर चाहिँ यस्तै तिखो भाग रहेको हुन्छ, चुच्चो परेको हुन्छ र अर्कोतिर चाहिँ अलिकति चेप्टो परेको हुन्छ, जसले गर्दा यहाँ चाहिँ हामीले चाप घटाउनु पर्ने हुन्छ र यहाँ चाहिँ चाप बढाउनु पर्ने हुन्छ र परिणामस्वरूप एकातिर चेप्टो र अर्कोतिर चाहिँ तिखो भाग राखिएको हुन्छ, जसले गर्दा अब हामीले यहाँ थिच्दाखेरि यो तिखो भाग सजिलैसँग जुन ठाउँमा ठोक्नुपर्ने हो त्यो ठाउँमा चाहिँ प्रवेश गर्छ अथवा भनौँ कागजमा वा चाहिँ काठमा सजिलैसँग यो छिर्न सक्छ। यसरी यो कुन बेला घटाउनु पर्ने र कुन बेला बढाउनु पर्ने भन्ने कुरा हामी यहाँ देख्छौँ। हो यसरी काठमा ठोक्नु पर्यो तिखो बनाउँछौँ, यो काठमा ठोक्नु पर्यो तिखो बनाउँछौँ र हाम्रो हातमा नगाडियोस् भन्नको लागि चाहिँ यहाँ चेप्टो बनाउँछौँ अथवा हामी यहाँ चाप घटाउँछौँ, यहाँ चाप बढाउँछौँ। त्यस्तै यहाँ पनि चाप घटाउँछौँ के अरे बढाउँछौँ, यहाँ चाहिँ चाप घटाउँछौँ। भन्नुपर्छ यहाँ क्षेत्रफल बढेको छ चाप घट्छ, यहाँ क्षेत्रफल घटेको छ यहाँ चाप बढ्छ र यसरी हाम्रो व्यवहारलाई सहज बनाउने काम हामीले गरेका हुन्छौँ। त्यस्तै अर्को चित्र हेरौँ। ट्रक तथा बसको पछाडिको पाङ्ग्राको सङ्ख्या कुरा। अब यो कार चाहिँ एकदमै स्पिडमा गुड्छ र साथसाथै यसको चाहिँ यसले भारी धेरै बोक्नु नै पर्दैन, यहाँ जम्मा 4-5 जना मान्छे बोके पुग्यो। त्यसैले यसको चाहिँ जम्मा 4वटा चक्का मात्रै छ भन्नु पछाडि यसको पछाडिको चक्कामा 2टा र अगाडिको चक्कामा 2टा, पछाडिको भागमा 2टा चक्का र अगाडिको भागमा 2टा चक्का राखिएको छ भनेदेखि अर्को गाडी हेरौँ। यहाँ यो गाडीमा चाहिँ अब पानी बोक्नुपर्ने हुन्छ, यो दमकल हो। पानीको लोड चाहिँ यो मान्छेको लोडभन्दा धेरै नै गुणा बढी हुन्छ, जसले गर्दा यसको पछाडितिर 8वटा चक्का छ र अगाडि 2टा चक्का छ, जसले गर्दा यसको जम्मा जम्मी 10वटा चक्का छ भने। त्यस्तै अर्को गाडी हेरौँ। अब यो क्रेन जसले चाहिँ अझ धेरै ठुलो अर्को आफू जस्तै यस्ता ठुला ठुला गाडीहरूलाई पनि उचाल्न मद्दत गर्छ, त्यसले गर्दा यसमा चाहिँ यहाँ पछाडि 8वटा अनि यहाँ फेरि बिचमा 2टा र फेरि अर्को यतातिर अगाडिपट्टि 2टा गरेर 12वटा चक्का यसमा राखिएको हुन्छ। यो 3 × 6 र 2 8वटा
2 4 6 8 10 2 12 12वटा चक्का चाहिँ यसमा प्रयोग गरिएको हुन्छ, जसले गर्दाखेरि यो यहाँ यसले जतिसुकै हेभी गरौँ कुरा उचाल्नु पर्दाखेरि पनि सजिलैसँग थाम्न सक्छ अथवा यो भाँसिएर तलतिर जमिनतिर जाँदैन। त्यस्तै अर्को चित्र हेरौँ। यहाँ गाडी छ। यो गाडी भनेको यो कारको भन्दा अलिक बढी भारी यसले बोक्छ। यहाँ चाहिँ हामीले जम्मा अगाडि 2टा चक्का र पछाडि चाहिँ 4वटा चक्का 6वटा चक्का प्रयोग भएको देख्छौँ। यो स्कुल बस भनेको छ। स्कुल बसमा पक्कै पनि यहाँ 4 जना मान्छे मात्र अटाउँछन् भने यहाँ चाहिँ 30-35 जना मान्छे बोकेर हिँड्नुपर्ने हुन्छ। त्यसैले अब कति भारी बोक्ने हो, अब यो भन्दा यसले बढी भारी बोक्यो, यो भन्दा पनि यसले बढी भारी बोक्यो, यो भन्दा पनि यसले बढी भारी बोक्ने भएको भएर हाम्रो यो चक्काको सङ्ख्या चाहिँ थपिँदै गएको हुन्छ र परिणामस्वरूप यसले चाहिँ चाप घटाउँदै जान्छ र यसले चाहिँ चाप बढाउँदै जान्छ। भन्नुको अर्थ यसलाई धेरै चाप पर्दैन, जसले गर्दाखेरि यो सङ्ख्या थप्नु परेन। यो कारको भन्दा बसमा अलिकति बढी चाप पर्छ, जसले गर्दा यसमा चक्का 2टा अझ एक्स्ट्रा थप्नु पर्यो। यो 4वटाबाट 6वटा बनाउनु पर्यो र यो भन्दा पनि गह्रौँ चिज यो दमकलले बोक्नु पर्यो, जसले गर्दा यसमा फेरि थप 2टा चक्का थपिएको छ र 10वटा बनाउनु पर्यो। भने यो ट्रक भन्दा पनि अझ यो ट्रकले अथवा यो क्रेनले चाहिँ झनै आफू जस्तै ट्रक अथवा यस्ता बसहरू चाहिँ उचाल्नु पर्छ, जसले गर्दाखेरि यसमा चाहिँ अझ 2टा सङ्ख्या थपेर 12वटा चक्का बनाइएको अवस्था छ। यसरी हामीले हाम्रो दैनिक जीवनमा चापको महत्त्वलाई लिन सक्छौँ अथवा हामीलाई चाहिएको अवस्थामा घटाउने र नचाहिएको अवस्थामा बढाउने क्रिया गरेर हाम्रो दैनिक व्यवहारलाई चाप उपयुक्त बनाइरहेका हुन्छौँ। त्यस्तै हामी हिलोमा हिँड्नु पर्यो, अलिकति चुच्चो परेको जुत्ता लाएर हिँड्नु पर्यो, जसले गर्दाखेरि चिप्लिँदैन र सम्म ठाउँमा हिँड्नु पर्यो भने हामी जस्तोसुकै जुत्ता लाएर हिँड्न पनि सक्छौँ। त्यस्तै अब फुटबल खेलाडीहरू मैदानमा चाहिँ नलडुन् भन्नको लागि पनि त्यहाँ चाहिँ अर्को गोटीवाल जुत्ता बनाइरहेको हुन्छ र त्यस्ता गोटीवाल जुत्ता लाएर उनीहरू हिँड्नु पर्यो अथवा खेलमा भिड्नु पर्यो। भने टिटी खेल्दाखेरि, टेबल टेनिस खेल्दाखेरि वा चाहिँ ब्याडमिन्टन खेल्दाखेरि भने त्यहाँ चाहिँ ग्रिप सजिलोसँग बनोस् भन्नको लागि फेरि टेनिस सुजहरू लगाउनु पर्यो अथवा फराकिलो भएको सुज लगाउनु पर्यो। यसरी हाम्रो व्यवहारमा चाहिँ चाप र चापको महत्त्व देख्न सक्छौँ। धन्यवाद भाइ बहिनीहरूलाई। आजको हाम्रो कक्षा यही नै समाप्त हुन्छ। अब भोलि हामी अर्को विषयमा चर्चा गर्ने नै छौँ। आजलाई भने यति नै। धन्यवाद, नमस्कार।